नमस्कार। अब अनलाइन टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकलाई म राहुल राईको हजुर समक्ष म आजको यस श्रृङ्खलामा हामी माझ एकजना सर्जक, वरिष्ठ साहित्यकार र हाम्रा विश्व नेपाली साहित्य महासङ्घ एउटा संस्था छ जो 24वटा देशलाई लिएर अँगालेर विश्वभरिका साहित्यहरूलाई लिएरै अग्रज हुनुहुन्छ उहाँ। हामी माझ आज उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, साहित्यको कुरा गर्नेछौँ, संस्कृतिको कुरा गर्नेछौँ, देश विदेशमा रहेका हाम्रा साहित्यका कविकारहरूका सृजनशील व्यक्तिहरूका कुरा गर्नेछौँ। हजुर समक्ष आजको यस कार्यक्रममा हामी माझ हुनुहुन्छ श्रीमान सम्माननीय सुरेन्द्र लिम्बू परदेशीज्यू। सरलाई नमस्कार छ, स्वागत छ कार्यक्रममा। हार्दिक धन्यवाद छ। सन्चै हुनुहुन्छ सर? एकदम ठिक छ। आज हामी तपाईँ माझ केही कुराकानी गर्न आएका छौँ। अगम अनलाइन टेलिभिजन मणिपुरको गोर्खालीहरू माझमा जन्मिँदै गरेको एउटा सानो टिभी, अनलाइन टिभी। सर, आज हामी साहित्यको कार्यक्रमलाई लिएर काठमाडौँमा सरसँग भेटेका छौँ। सरसँगको लामो सहकार्य साहित्यमा हाम्रो कमसेकम 10-15 सालै भइसकेको छ, तर ठ्याक्कै सरसँग आज हाम्रो प्रथम भेट पनि छ। मलाई एकदमै खुसी लागिरहेछ। सरलाई कस्तो लागिरहेछ? अलिकति यो कौतूहलता। नेपाली साहित्यमा विगत करिब 1.5 दशकदेखि सहकार्य गर्दै, संवाद गर्दै लामो यात्रा तय गरिसकेपछि प्रत्यक्ष रूपमा यो विश्व नेपाली साहित्य महासङ्घ र साहित्यिक चौतारी नेपालको संयुक्त आयोजनामा काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानमा आज 11 असार 2079 सालको दिन आयोजित कार्यक्रममा यसरी प्रत्यक्ष भेटेर संवाद गर्न पाउँदा एकदमै खुसी लागेको छ। सर, अब दर्शकहरूलाई सुरुमा सरको केही पृष्ठभूमि, केही आफ्ना यहाँको रसोबासोदेखि कुरा गर्न चाहन्छौँ। सर काठमाडौँ निवासी हुनुहुन्छ कि नेपाल कुन ठाउँबाट निवासी हुनुहुन्छ? म पूर्वी नेपालको सङ्खुवा सभामा जन्मी हुर्किएको मान्छे। पछिल्लो समय भोगाईको क्यानभासमा जीवनको चित्र खोज्दै जीवनयापनको सिलसिलामा भारतलाई कर्मभूमि बनाइरहेको र अहिले केही समय अघि नेपालमा आएको र काठमाडौँमा चाहिँ यही कार्यक्रमको सिलसिलामा म आएको छु। भाषा साहित्यलाई लिएर तपाईँले विश्व नेपाली साहित्य महासङ्घ एउटा ठुलो धेरै माथिल्लो संस्था चलाइरहनु भएको छ। परदेशी बिम्बहरू जस्तो पत्रिकाहरू केही वर्ष अगाडिदेखि हामीले देख्न पाएका छौँ। त्यो संस्था के थियो? हाम्रो विश्व परदेशी बिम्बहरू निकाल्ने अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूह। हजुर, यस्ता संस्थाहरू एकदमै ठुल्ठुलो संस्थाहरू लिएर तपाईँ हिँड्नुभएको छ। विश्व नेपाली साहित्य महासङ्घ कुन कुन देशमा छ? अलिकति भनिदिनुहोस् न यसको शाखाहरू। नेपाली भाषा साहित्यको सन्दर्भमा यसको श्रीवृद्धिको लागि संस्थागत हिसाबले काम गरिएको सन्दर्भमा छोटकरीमा भन्नुपर्दा अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूह करिब आजभन्दा 15 वर्ष अगाडिदेखि सक्रिय भएर हामी काम गर्दै आइरहेका छौँ। यो अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहमा चाहिँ भीम बिराई राई, बुद्धि तेम्बे माइला, अहिले विनोद लिङ्खिम नामका साथीहरू हुनुहुन्छ। हामी सहकार्य गरिरहेका छौँ। यसले विगत 13 वर्षदेखि लगातार रूपमा पुस्तक प्रकाशन गर्दै आइरहेको छ। अहिले हामीले वर्ष 13 अङ्क 13 भर्खरै बजारमा ल्याएका छौँ र अहिले 14 अङ्क 14 पुस्तकको हामी तयारीतिर लागिरहेका छौँ। त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ आजभन्दा करिब 13 वर्ष अगाडि यसको एउटा अवधारणा हामीले बनायौँ विश्व नेपाली साहित्य महासङ्घ जन्माउने सन्दर्भमा, र यसको यो विश्व नेपाली साहित्य महासङ्घ स्थापना हुनुभन्दा अगाडि यसको लागि आवश्यक विधान बनाउनु पर्ने भयो। त्यो विधान मस्यौदा समितिमा पनि म थिएँ र त्यहाँ हामीले सल्लाह सुझाव सङ्कलन गरेर केही विचार विमर्श गरेर यो विश्व नेपाली साहित्य महासङ्घको लागि हामीले एउटा विधान बनायौँ। त्यो विधान बनाइसके पछाडि हामीले विधिवत रूपमा पछाडि विश्व नेपाली साहित्य महासङ्घ घोषणा भयो र अहिले विश्व नेपाली साहित्य महासङ्घ 12 वर्ष पुगेर 13 वर्ष लाग्न अब केही दिन मात्रै बाँकी छ। 1 महिना पनि छैन। यो असार 29 गते यसको वार्षिक उत्सव हुन्छ र त्यो असार 29 गतेदेखि हामी 13औं वर्षमा प्रवेश गर्दछौँ र अहिले विश्व नेपाली साहित्य महासङ्घको 24वटा देशमा करिब 33 शाखाहरू छन्। ती शाखाहरूलाई चलायमान राख्नको लागि विश्व नेपाली साहित्य महासङ्घ विश्व केन्द्रीय समिति नामक एउटा समिति छ। त्यो समितिमा विभिन्न देशमा रहेका विशिष्ट विद्वानहरू, साहित्यिक सक्रियता
राखिराख्नुहुने व्यक्तित्वहरू र विद्वत व्यक्तित्वहरू सल्लाहकार पनि हुनुहुन्छ। विभिन्न मान्छेहरू जोडिएर केन्द्रीय समिति बनेको छ। त्यो केन्द्रीय समितिको चाहिँ अहिले म अध्यक्ष रहेको छु र मेरो कार्यकाल पनि अब लगभग सकिन आँटेको छ। जुन प्रकारको अवधारणा, जुन प्रकारको सपना, जुन प्रकारको लक्ष्य, जुन प्रकारको उद्देश्य लिएर विश्व नेपाली साहित्य महासङ्घलाई 13 वर्ष अगाडि गठन गरियो र जुन प्रकारको एउटा उत्साह थियो, त्यो उत्साह उत्तिकै छ कि बढेको छ कि अझै कस्तो के छ अहिले विश्व नेपाली साहित्य महासङ्घमा? विश्व नेपाली साहित्य महासङ्घको अवधारणा, परिकल्पना चाहिँ विश्वभरि छरिएर रहेका नेपाली भाषीहरू, नेपाली महाजातिहरू बीच एक प्रकारको मजबुत सम्बन्ध स्थापित गर्नको लागि, उनीहरू बीच रहेको एक प्रकारको दूरतालाई कम गर्नको लागि र साहित्यिक गतिविधि गर्ने विभिन्न प्रकारका सानो सानो समूहहरू, संस्थाहरूलाई पनि एकीकृत गर्नको लागि एउटा छाता सङ्घको रूपमा महासङ्घ परिकल्पना गरिएको हो। त्यो सन्दर्भमा हामीले जुन उचाइको परिकल्पना गरेर टेकअप लिएका थियौँ, उडान सुरु गरेका थियौँ, त्यो उचाइमा त उड्न नसकेको हो कि जस्तो त हामीलाई महसुस भएको छ। यद्यपि हामीले जसरी सगरमाथा चढ्छु भन्ने उद्देश्य लिएर उचाइ चढ्न थालियो भने कमसेकम मकालु कञ्चनजङ्घातिर त चढिन्छ नि भने जस्तो जुन उचाइ हामीले सोचेर टेकअप लिएका थियौँ, त्यो उचाइमा नपुगे पनि केही न केही चाहिँ पक्कै गरेका छौँ भन्ने हामीलाई अवश्य त्यो उचाइ, जुन प्रकारको उचाइलाई छुने जुन भावनाहरू थियो, जुन विचारहरू थियो, अवश्य नै त्यो पुरा हुने नै छ भन्ने हामी आशा गर्दछौँ विश्व नेपाली साहित्य महासङ्घलाई। र अहिले विश्व नेपाली साहित्य महासङ्घले भनिसक्नु भएको छ 24वटा देशमा 33वटा शाखाहरू छ। अब विभिन्न देशहरूमा रहेर साहित्य क्षेत्रमा काम गरिरहेको छ। अब नेपाली साहित्यलाई चाहिँ लिएर दोहोऱ्याइरहेको छ विश्वभरि भन्ने कुरा ज्ञात भइसकेको छ। नेपाली साहित्यलाई त्यो विश्वभरिका देशहरूमा त्यो देशका भाषी, रैथाने भाषीहरूभित्र प्रवेश गर्ने साहित्यको कामहरू कस्तो प्रकारले हुँदैछ? अन्य भाषामा जानको लागि चाहिँ माध्यम भाषा हामीलाई जरुरत हुने हुनाले त्यो सबैभन्दा ठुलो त्यसको चाहिँ उपाय भनेको अनुवाद रहेछ। अनि अनुवाद गरेर मात्रै हामी अन्य भाषाहरूमा जान सकिने, अन्यथा हामी नेपाली भाषीहरूको एउटा अलिक सानो साँगुरो परिधिभित्रै रहनुपर्ने बाध्यता हामीमा छ। अहिले हामी सोसल मिडियाहरू चाहिँ धेरै सक्रिय रूपमा सञ्चालन भइरहेको हुनाले, साइबर संसारमा प्रवेश गरिरहेको हुनाले हामी आफै प्रत्येक व्यक्ति आफैमा चाहिँ सञ्चारको रूपमा, एउटा सञ्चार माध्यमको रूपमा अथवा सञ्चार स्रोतको रूपमा विकसित भइरहेको अवस्थामा हामीले विश्वका विभिन्न धेरैजसो मान्छेहरूले बुझ्ने भाषामा हामीले हाम्रो सृजनाहरूलाई अनुवाद गरेर, नेपाली भाषा साहित्यका सृजनाहरूलाई अनुवाद गरेर लान सकियो भने चाहिँ ती भाषाभाषीहरूमाझ पनि हाम्रो साहित्य जानेछ भन्ने हाम्रो बुझाइरहेको छ। र यसै सन्दर्भमा हामीले विश्व नेपाली साहित्य महासङ्घले रसियन भाषामा अनुवाद गरेर पुस्तकहरू प्रकाशन गरेका छौँ। हिन्दी भाषा, चाइनिज भाषा, यो विभिन्न भाषामा जाने हाम्रो प्रयत्न चलिरहेको छ। यसकारणले ती संसारका विभिन्न देशमा रैथाने, जस्तै भारतको सन्दर्भमा भारतमा जुन नेपालीहरू हुनुहुन्छ अथवा गोर्खालीहरू हुनुहुन्छ, उहाँहरू हिजो ईसापूर्व 5औं शताब्दीतिर प्यालेस्टाइनबाट भागाभाग भएका यहुदीहरू जो मेसोपोटामियाको बेबुलोन हुँदै संसारभरि छरिए, जसलाई हामी डायस्पोरा भनेर सम्बोधन गऱ्यौँ, त्यो ग्रिसियली भाषामा त्यसबेला उहाँहरूलाई बुझ्नको लागि, उहाँहरूको भाषिक, धार्मिक, सांस्कृतिक अवस्थालाई बुझ्न जसरी डायस्पोरा भनियो, त्यसरी डायस्पोरा भएर भारतमा रहेका नेपालीहरू, गोर्खालीहरू गएका होइनन्। उहाँहरू बाबुबाजेले आर्जेको मुलुकमा बसेका, आफ्नै भाषा, संस्कार, संस्कृतिका धनी भएर बसेका मान्छेहरू पछिल्लो समय राजनीतिक सीमा निर्धारण हुँदाखेरि काटिएर भारतमा परेका छन् र उनीहरूले लामो समयदेखि बोल्दै आइरहेका, मान्दै आइरहेका संस्कार, संस्कृति, धर्म, यी विभिन्न कुराहरूलाई बचाइराख्नका लागि उहाँहरू अलिकति किनारीकृत, सङ्ख्यात्मक हिसाबले न्यूनतम सङ्ख्यामा रहेको हुनाले उहाँहरूको भाषा साहित्यलाई अन्य अब भारतका ठुला जनसङ्ख्याहरूमाझ त्यो स्थापित राखिराख्नको लागि त्यहाँ उहाँहरूको एउटा कम्युनिटी, मेजोरिटी, ट्रान्सलेसन, यी विभिन्न कुराहरू जरुरी देखिन्छ। जसरी बर्मामा हुनुहुन्छ, त्यसै गरी पुस्तौँ पुस्तादेखि बस्नुभएका बर्मामा पनि नेपालीहरू हुनुहुन्छ, थाइल्यान्डमा हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ, चाहिँ भुटानमा हुनुहुन्छ।
यी विभिन्न देशमा रहेका नेपालीहरू र नेपालबाटै जीवनयापनको सन्दर्भमा विश्वका लगभग 120-25 देशमा नेपालीहरू चाहिँ सक्रिय रूपमा रहनुभएको बुझिन्छ। ती विभिन्न देशमा रहेका नेपालीहरूले आफ्नो भाषा साहित्य अथवा आफ्नो देशलाई माया गरेर अथवा औडाएर नोस्टाल्जिक अनुभूति चाहिँ अभिव्यक्त गर्दाखेरि जुन साहित्यिक सृजनाहरू गर्नुहुन्छ, ती साहित्यिक सृजनाहरूलाई संरक्षण गर्न, एकीकृत गर्न र शक्तिको रूपमा प्रयोग गर्नको लागि विश्व नेपाली साहित्य महासङ्घ आएको छ भन्ने एकदम त्यसो भए कार्य पनि भइरहेको छ। धेरै कुराहरू हामीले बुझ्न पायौँ अध्यक्षज्यूबाट र हजुरको कृतिहरू हामीले धेरै पढेका छौँ है, कथादेखि लिएर कवितादेखि लिएर। अनि ठ्याक्कै भन्नुपर्दा आज पनि तपाईँको एउटा हामी आयामका भुइँ मान्छेहरू कविता सङ्ग्रह लोकार्पण भएको छ प्रज्ञा भवनमा, प्रज्ञा प्रतिष्ठान नेपालका कुलपतिको बाहुलीबाटै। यो कृतिसँग ठ्याक्कै तपाईँको कतिवटा कृति भइसकेको छ? एकल कृति चाहिँ यो चौथो हो। हजुर, मैले सुरुमा उपन्यास लेखेँ, अधुरो जीवन उपन्यास 2061 सालमा। त्यसै गरी पछि 2069 सालमा मैले चुनौती कथा सङ्ग्रह, 2075 मा नव आयाम चिन्तन र विमर्श र 2079 मा हामी आयामका भुइँ मान्छेहरू। फुटकर रचनाहरू चाहिँ मेरो थुप्रै लगभग 150 छापिएका होलान् विभिन्न पुस्तकहरूमा। म अहिले विश्व नेपाली साहित्य महासङ्घको नियमित प्रकाशन साहित्य संसारको प्रधान सम्पादक रहेर काम गरिरहेको छु नेपाली भाषा साहित्यमा। त्यसै गरी अन्तर्राष्ट्रिय परदेशी साहित्यिक समूहको नियमित प्रकाशन परदेशी बिम्बरको कार्यकारी सम्पादक रहेको छु। यसरी नेपाली भाषा साहित्यमा म विगत करिब 3 दशकदेखि 30 वर्ष लगभगदेखि नेपाली भाषा साहित्यमा केही गर्ने रहरिया भनौँ या चाहिँ जमर प्रयत्न भनौँ गरिरहेको अवस्था चाहिँ छ। एकदमै यो हामीले बुझेको श्रवण गरेको तपाईँको कार्यलाई हामीले एकदमै देखिरहेको हामीले बुझिरहेको हो। र अब अगाडिका कृतिहरूमध्ये केही कुरा नगरेर हामीले आज यहाँ हामी आयामका भुइँ मान्छेहरू भनेर एउटा गतिलो एकदमै गतिलो अर्थपूर्ण एउटा शीर्षक पाएका छौँ। यो भाषा साहित्यमा कवितामा आयामका नयाँ पक्ष नयाँ आयामलाई लिएर आउने नै तपाईँ हो भनेर हामीलाई लागेको छ। यो कतिसम्म सत्य छ? आयामका सन्दर्भमा त हामी अहिले तेस्रो आयाममा बाँचिरहेका छौँ। नेपाली भाषा साहित्यको सन्दर्भमा कुरा गर्ने हो भने आयामको प्रसङ्ग आउने बित्तिकै ईश्वर वल्लभ, इन्द्रबहादुर राई, बैरागी काइँला जसले तेस्रो आयाम नेपाली भाषा साहित्यमा परिचित गराउनु भएको छ, आयामको सन्दर्भमा उहाँहरूलाई हामी सम्झिने गर्छौँ। तर वास्तवमा सतही बुझाइले चाहिँ तेस्रो आयाम भनेको ईश्वर वल्लभ, बैरागी काइँला, इन्द्रबहादुर राईहरूको परिकल्पनामा चाहिँ त्यो सिद्धान्त बनेको हो र त्यो नेपाली भाषा साहित्यमा एउटा नयाँ सिद्धान्तको रूपमा प्रयोग गरिएको हो भन्ने सतही रूपमा बुझ्छन् मान्छेले, बुझिन्छ त्यसरी। तर वास्तविकता के रहेछ भने आयाम भन्ने सिद्धान्त पश्चिमा मुलुकहरूमा, तेस्रो आयाम भन्ने सिद्धान्त पश्चिमा मुलुकहरूमा आजभन्दा करिब 70 वर्ष अगाडि नै स्थापित भएर पूर्वीय साहित्यतिर सर्दै आएको र त्यसलाई पछिल्लो समय यो नेपाली साहित्यमा आयाम शब्दको प्रयोग, त्यो आयाम शब्द समात्ने पहिलो मान्छे चाहिँ बैरागी काइँलाजी हुनुहुन्थेछ। त्यो प्रसङ्ग चाहिँ इन्द्रबहादुर राईले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ। तेस्रो आयाम चाहिँ त्यो थर्ड डाइमेन्सन 3D मुभीहरू जुन हामी हेर्छौँ त्यो नै तेस्रो आयाम हो। तेस्रो आयाम भनेको नेपालीमा भयो, थर्ड डाइमेन्सन भनेको अङ्ग्रेजीमा भयो, 3D मुभी भनेको त्यो थर्ड डाइमेन्सनको सर्ट फर्म भयो। हामी 3D मुभीहरू हामी धेरै हेर्छौँ। 3D मुभी भनेको के हो भन्दा हामीले हाम्रो आँखाले जुन फिल्म हेरिरहेको छ त्यो पर्दा, आँखा र पर्दा बिचको डिस्टेन्स करिब 25 मिटर, 30 मिटर, 40 मिटर होला। तर डाइमेन्सनको परिभाषा अनुसार 3 डाइमेन्सन, थर्ड डाइमेन्सन अथवा 3D भनेको तेस्रो आयाम भनेको चाहिँ गहिराई, उचाइ, लम्बाइ, चौडाइ सबै आयामहरू भएको जुन चेतनाको विकास हो त्यसलाई चाहिँ थर्ड डाइमेन्सन अथवा तेस्रो आयाम अथवा 3D भनिँदो रहेछ। त्यसैले त्यो 3D मुभीमा चाहिँ हामीले एउटा चस्मा लाएर त्यो फिल्म हेरिसकेपछि त्यहाँ पर्दामा 25 मिटर 30 मिटर टाढा रहेको पर्दामा जुन सिनहरू चल्छ, जुन चाहिँ दुर्घटना हुन्छ अथवा कुनै ढुङ्गाले हानेको देखिन्छ त्यो चाहिँ यहाँ टाउकोमा आएर लागेको देखिन्छ। यसको मतलब आँखादेखि त्यहाँसम्म रहेको 30 मिटरको जुन ग्याप छ त्यो डाइमेन्सनले
इरेज गर्छ र त्यो डिस्टेन्सलाई उसले खतम गरिदिन्छ कि आँखामै पुर्याइदिन्छ त्यो कुरा। त्यो यसलाई चाहिँ हामी थर्ड डाइमेन्सन अथवा 3D मुभी भन्दो रहेछौँ। त्यस कारणले आयाम भनेको चाहिँ वास्तवमा त्यो तेस्रो आयाम भनेको चाहिँ पश्चिमा मुलुकहरूमा स्थापित भइसकेको सिद्धान्तलाई पूर्वीय साहित्यमा पनि सुसूचित गराउने अथवा परिचित गराउने काम चाहिँ ईश्वर वल्लभ, इन्द्रबहादुर राई, बैरागी काइँलाहरूले गर्नुभएको रहेछ। त्यो उहाँहरूले नै सृजना गर्नुभएको नयाँ सिद्धान्त चाहिँ होइन रहेछ। उहाँहरूले चाहिँ के गर्नुभयो भने यस्तो सिद्धान्त छ, त्यो सिद्धान्त अनुसार हामीले पनि लेख्नु, हाम्रो सृजनामा पनि त्यो गहिराई उचाइ नभएको नहोस्, त्यो सतही खालको नहोस्, हाम्रो सृजनाले गहिराई उचाइ पनि बोक्नुपर्छ भन्ने किसिमको चाहिँ उहाँहरूले पश्चिमा राइटरहरूको, जर्मन राइटरको प्रसङ्ग ल्याउनु भएको छ। उहाँहरूले त्यो जर्मन राइटरको एउटा चाहिँ किताबमा उहाँहरूले पढिसकेपछि चाहिँ त्यो किताबबाट प्रभावित भएर उहाँहरूले हाम्रो सृजनामा गहिराई उचाइ पनि भएको, यसो सतही खालको लम्बाइ र चौडाइ मात्रै भएको फ्ल्याट टाइपको होइन, त्यो उचाइ र गहिराई भएको पनि हामीले लेख्नुपर्छ भन्ने उहाँहरूको मान्यता ल्याउँदाखेरि चाहिँ त्यो थर्ड डाइमेन्सन अथवा तेस्रो आयाम भन्ने विचार उहाँहरूले ल्याउनु भएको हो। अनि यो नवआयामको प्रसङ्गमा भन्नुपर्दा चाहिँ उहाँहरूको त्यो तेस्रो आयामभन्दा भिन्न चाहिँ यो के हो भने आयाम नवआयाम भनेको चाहिँ जहिले पनि नयाँ। अब हामी तेस्रो आयामदेखि चौथो आयाम, पाँचौँ आयाममा पुग्यौँ भने पनि नवआयाम भनेको चाहिँ पाँचौँ आयाम आए पनि छैठौँ आयामको लागि कस्तो आउँछ त भन्ने कुराको सोच नै त्यो नवआयाम हो। तेस्रो आयामदेखि चौथो आयाम कस्तो आउनुपर्छ, कस्तो आउँछ होला भन्ने जुन एउटा चिन्तन हुन्छ त्यो नै नवआयाम हो। नवआयाम भनेको जहिले पनि जुनै पनि कुरा आयो भने त्यो अगाडि अगाडि जाँदै गर्छ, त्यो नयाँ कुरालाई खोज्दै गर्छ, त्यसलाई नयाँको नयाँ जान्छ। हामीले अब 3G 4G 5G जे पनि आए पनि अब 5G आइसकेपछि 6G को लागि जुन कुराको चिन्तन हुन्छ त्यो नवआयाम हो। एकदमै दर्शकबिन तपाईँहरूले देख्दै हुनुहुन्छ आज लोकार्पित पुस्तक एकदम जुन प्रकारको नवआयामलाई लिए यहाँनिर शब्द सिर्जना र जति पनि यहाँनिर भित्र छ हामी नवआयामलाई पाउने नै छौँ, पढ्ने नै छौँ, भरिपूर्ण हामीले यहाँनिर पाउनेछौँ। उस्तै हामीले नवआयामकै रूपमा कृति पनि पाएका छौँ। एकदम हेर्नुहोस् तपाईँहरूले सानो चटक्क पकेटमा बोक्न सक्नुहुने, हामीले कुनै पनि एकदमै हल्का यो किताब कुनै पनि बेला कहीँ पनि बसेर सरर पढिसक्ने हामी आयामका भुइँ मान्छेहरू कविता सङ्ग्रह आज लोकार्पण भएको छ प्रज्ञा भवन काठमाडौँमा। हजुरहरूले विभिन्न पुस्तकालयबाट पाउनुहुनेछ। भारतमा पनि विश्व नेपाली साहित्य महासङ्घ भारत शाखालाई तपाईँहरूले सम्पर्क गरेर लिन सक्नुहुनेछ। यो पुस्तक पढ्नुहुनेछ र किन यो पुस्तक, कसरी के हो, यो पुस्तकको अर्थ के हो, उहाँले प्रत्यक्ष रूपमा तपाईँहरूसँग राखिसक्नु भएको छ। र सरलाई हामी आजको यो हामी आयामका भुइँ मान्छेहरू कविता सङ्ग्रहको लोकार्पित कार्यक्रम साथसाथै लोकार्पण भएकोमा हजुरलाई शुभकामना टक्राउँदछु। धन्यवाद। धन्यवाद सर। र सर यसै प्रसङ्गमा अब हामीले साहित्यकै प्रसङ्गमा कुरा गर्दै जाँदाखेरि तपाईँसँग धेरै कुराहरू हामीले सुनिसकेका छौँ, धेरै कुराहरू तपाईँहरूको अब मार्गदर्शनमा विश्वभरि साहित्यको कार्यहरू भइरहेको छ। तपाईँको कार्यकालमा विश्वभरि नै लिएर साहित्यलाई, नेपाली साहित्यलाई लिएर हेर्दाखेरि कहाँ कहाँ चाहिँ नेपाली साहित्यमा हुनुपर्ने कामहरू नभइरहेको तपाईँलाई लाग्छ? नेपाली साहित्य चाहिँ अहिले के पनि भइरहेको छ भने पश्चिमा संस्कार संस्कृतिको अतिक्रमणमा अलि धराशायी बन्दै गइरहेको अवस्था चाहिँ छ। यो हाम्रो बाध्यता पनि छ। किन छ भने हामी विज्ञान र प्रविधिको उपलब्धिभन्दा टाढा रहेर बाँच्न नसक्ने अवस्था भयो। किनभने हामीसँग मोबाइल थिएन भने त अब काम गर्नै सकिँदैन। सबै कुरो त्यो मोबाइलबाट हामी कम्युनिकेसन गर्छौँ। कहाँ के भइरहेको छ, म कहाँ जाँदैछु, के गर्दैछु, त्यो मोबाइलमा सबै कुरा त्यसैबाट हुन्छ। त्यो मोबाइल बनाउने अथवा त्यो मोबाइललाई प्रयोग गर्न सिकाउनेहरू सबै त्यो बढी जसो चाहिँ अङ्ग्रेजी हुन्छन्। त्यो अङ्ग्रेजी जानिएन भने त त्यहाँ हामी एक्जिस्ट नै हुँदैन। त्यस कारणले गर्दा अङ्ग्रेजीले चाहिँ एकदम सबै भाषाहरूलाई बढी चाहिँ त्यसले अतिक्रमण गरिरहेको अवस्था छ। त्यस कारणले अब ती अतिक्रमणहरूबाट बाँच्दै हाम्रो भाषा साहित्यलाई जीवित राख्न निकै चुनौती छन् हैन। त्यो चुनौतीलाई चाहिँ हामीले कसरी सामना गर्ने भन्ने सन्दर्भमा अब सरकारी निकायहरूबाट हुनुपर्ने प्रयत्नहरू त भइरहेका पनि छन् भन्ने मलाई लाग्दछ। नेपाल प्रज्ञा प्रतिष्ठान नेपाली भाषा साहित्यको उच्च निकाय हो, सबैभन्दा उच्च निकाय। त्यहाँबाट अस्तिको दिन प्रधानमन्त्रीज्यू स्वयं आउनुभएको थियो।
संस्कृति मन्त्री हुनुहुन्थ्यो। त्यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव र कुलपतिज्यूहरूले कुरा राख्दाखेरि उहाँहरूले भन्नुभयो हामीले धेरै सहयोग गरिरहेका छौँ र गर्दै पनि जानेछौँ, हामीसँग यस्तो यस्तो काम भइरहेको छ भनेर उहाँहरूले जुन योजनाहरू सुनाउनु भयो। वास्तवमा काम त हुँदै पनि रहेछ। अब अझ हामीले के चाहिँ गर्नु पर्यो भने त्यो बाध्यता पनि छ, अब गर्नै पर्यो भन्न पनि गाह्रो छ। हामीले हाम्रा सन्ततिहरूलाई अङ्ग्रेजी होइन नेपाली पढाउँ, नेपाली भाषा साहित्य सिकाउँ भन्ने जुन एउटा भन्छौँ होइन, तर प्र्याक्टिकल्ली अङ्ग्रेजी नसिकाए त ऊ सक्सेसै हुँदैन फेरि होइन। अपर्च्युनिटीहरू उसले गुमाउनु पर्ने हुन्छ। ऊ थुप्रै ठाउँबाट चाहिँ राम्रो राम्रो कामको अवसरहरूबाट हात धुनुपर्ने अवस्था हुन्छ, अवसर गुमाउनु पर्ने हुन्छ। त्यस कारणले बाध्यता पनि छ। अन्य अब भाषाहरू अङ्ग्रेजी भाषालाई त सिक्नु पर्यो नै, त्यसको साथसाथमा नेपाली भाषा साहित्य पनि सिक्नै पर्छ भन्ने चाहिँ अब त्यो एउटा हाम्रो आइडेन्टिटी होइन, त्यो हाम्रो पहिचान, त्यो हाम्रो अस्तित्व त्यहाँ केन्द्रित भएको हुनाले नेपाली भाषा साहित्य पनि हामीले बचाउनै पर्छ, सिक्नै पर्छ। र कामको सन्दर्भमा चाहिँ विभिन्न देश विदेशमा रहेका नेपाली साहित्यिक सङ्घ संस्थाहरू खास गरी र सर्जकहरूले नेपाली भाषा साहित्यमा लेख्ने बोल्ने प्रयत्न चाहिँ गर्नु जरुरी छ। नवआयामका नवसृजनशील व्यक्ति युवाहरूलाई हेरेर अहिले तपाईँलाई अब यो साहित्य पनि डिजिटलाइजेसन हुनुपर्छ जस्तो लाग्छ लाग्दैन? एकदमै एकदमै, किनभने यो नवआयाममा आधारित हामी आयामका भुइँमान्छेहरू कविता सङ्ग्रहमा हामीले कुन कुराको प्रस्ताव गरिरहेका छौँ भने विज्ञान र प्रविधिले ल्याएको उपलब्धिलाई प्रमुखता दिनुपर्छ। किनभने हामी हिजो 19औं शताब्दी पछाडि जुन उत्तराधुनिक काल आयो अथवा 17औं शताब्दी अगाडिको पूर्व आधुनिक काललाई भत्काएर आधुनिक काल ल्याउने जुन भर्जिनिया वुल्फ, फ्रान्सिस बेकन, रेने देकार्त, टी.एस. एलिट, पाब्लो नेरुदाहरू हुनुहुन्थ्यो, जो एकदमै राम्रा साहित्यकार लेखक, उहाँहरूले चाहिँ विश्वमा नयाँ युग ल्याउनु भयो। पछि आएर चाहिँ 19औं शताब्दी 1960 पछाडि जुन उत्तराधुनिक काल ल्याउनु भयो ज्याक डेरिडा, मिसेल फुकोहरूले, मार्टिन हाइडेगरहरूले, उहाँहरू पनि लेखक साहित्यकार नै हुनुहुन्थ्यो। लेखक साहित्यकार सधैँ युगको अभङ्गार्द हुन्छन्, अग्र पङ्क्तिमा हिँडिरहेका हुन्छन्। त्यसकारण उहाँहरूले समयचेत लेख्न सक्नुपर्छ, समयचेत बोल्न सक्नुपर्छ भन्ने मान्यता हो। त्यो मान्यता अनुसार यो नवआयाम एउटा चिन्तन 2075 सालमा मैले अवधारणा सार्वजनिक गरेको छु र यो अवधारणालाई विकास गर्न नवआयाम टिम बनेको छ। अभियन्ताहरू हुनुहुन्छ, प्रोफेसर डाक्टर भीम खतिवडा सर अभियन्ता हुनुहुन्छ यो नवआयाम विचारमा, प्रोफेसर डाक्टर गोपाल भण्डारी सर हुनुहुन्छ, डाक्टर लेखनाथ काफ्ले सर हुनुहुन्छ, त्यसै गरी मिश्र वैजयन्ती दिदीज्यू हुनुहुन्छ, दीपक सुवेदी सर हुनुहुन्छ, यसमा डेन्जम साम्पाङज्यू हुनुहुन्छ, सुनिता राई कन्दुवाज्यू हुनुहुन्छ, भीम बिराई राई हुनुहुन्छ, बुद्धि तेम्बेजी हुनुहुन्छ, डाक्टर नाथ सिंह हुनुहुन्छ। यो मेरो विचारलाई मन पराएर उहाँहरू मेरो टिममा आउनु भएको छ र नवआयामको विस्तारमा टिम बनाउनु भएको छ, उहाँहरू अभियन्ताको रूपमा आउनु भएको छ। हामी सबैको मान्यता के हो त भन्दाखेरि हिजो जसरी किताब ठुलो ठुलो भोल्युममा हुन्थ्यो, हामी 2-4 घन्टा बसेर पढ्थ्यौँ, तर आज हामी अलिकति यान्त्रिक हुन लागेका छौँ, बढी व्यस्त हुन लागेका छौँ। हामीसँग धेरै लामो लामो समय हुँदैन, हामीसँग त्यस्तो पट्यार लाग्दो बसेर पठनको पट्यार लाग्दो बाटो हिँड्ने समय पनि हुँदैन। हामी एकैछिन बसेर छट्ट पढ्ने र धेरै कुरा बुझ्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ र हामी हिजो जस्तो किताब बोक्नलाई झोला बोकेर हिँड्ने अवस्था पनि छैन। त्यसकारणले हरेक मान्छेसँग मोबाइल हुन्छ, त्यही मोबाइल बोक्ने गोजीमा यो सट्ट लाएर बोकेर हिँड्न पनि मिलोस्, कहाँ एकैछिन 20 मिनट आधी घन्टा समय मिल्यो भने त्यहाँ सर्र पढेर पढिसक्न पनि सकुन् र त्यो पढिसक्दाखेरि हिजोको जस्तो सुफिजमको कुरा या चाहिँ हिजोको जस्तो स्वैर कल्पनाका कुरा मात्रै पढ्ने होइन, भोलि के हुन्छ, भविष्य कता जाँदैछ, हाम्रो जीवनयापन कतातिर मोडिने रहेछ, त्यो कुराको मार्गदर्शन मार्गनिर्देश गर्न सकोस् हाम्रो सिर्जनाहरूले भन्ने कुरालाई मध्यनजर गरेर विज्ञान र प्रविधिको जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूकै संरचनामाथि यी सिर्जनालाई उभ्याउन खोजिएको छ, यसरी लेखिएको छ। दर्शकबिन, तपाईँहरूले धेरै मजाले प्रष्टसँगले बुझ्नुभयो नवआयाम, जुन नवआयामलाई कुन प्रकारले भित्राइएको छ,
र भित्राउनु पर्ने हुन्छ। नव आयामलाई कुन दृष्टिले हेर्नुपर्छ, कुन चाहिँ मस्तिष्कले पढ्नुपर्छ, कुन चाहिँ मस्तिष्कमा राख्नुपर्छ भन्ने कुराहरू हामीले सुरेन्द्र लिम्बुज्यूबाट सुनिसकेका छौँ। र विश्वभरिका साहित्य क्षेत्रमा, विश्वभरिका देशहरूमा नेपाली साहित्यको अवस्था के कसो छ त्यो पनि उहाँहरूले संक्षिप्तमा राखिसक्नु भएको छ। र अब आज हामी विश्व नेपाली साहित्य महासङ्घले 24वटा देशमा कार्य गरिरहेको कुरा हामीले बुझिसकेका छौँ। तर अन्ततिर हामी एउटा प्रसङ्ग चाहिँ जोड्नेछौँ उहाँसँग। भारत र विश्वभरिका देशहरूमा मलाई लाग्छ भारत र नेपाल मात्रै होला जहाँ नेपाली भाषालाई मान्यता प्राप्त छ। जो नेपाल त नेपाल भइगयो, भारतमा नेपाली भाषालाई मान्यता प्राप्त पाएको छ। त्यसले गर्दाखेरि भारतकै भूगोलमा त्यहीँ बसेका साहित्यकारहरूले चाहिँ तपाईँको दृष्टिमा विश्व नेपाली साहित्य महासङ्घको केन्द्र अध्यक्ष हुनुहुन्छ, तपाईँले प्रत्येक देशलाई हेर्दै हुनुहुन्छ। म भारतबाट आएको हुँदा मेरो भारतमा तपाईँको दृष्टि कस्तो छ नेपाली साहित्यमा? हामीले तपाईँले सोचेको जस्तो हामीले काम गर्न सकेको छ कि छैनौँ, यो एउटा जिज्ञासा म तपाईँसँग जान्न चाहन्छु। तपाईँलाई कस्तो लाग्छ भारतका नेपाली साहित्य कतिको उठेको छ, कतिको उठ्नुपर्ने छ र कतिको के छ भन्ने कुरा अलिकति संक्षिप्तमा भनिदिनुहोस् न। धन्यवाद, एकदमै महत्त्वपूर्ण प्रश्न। नेपाली भाषा साहित्यलाई आधिकारिक मान्यता, एउटा चाहिँ सरकारी तौरले आधिकारिक मान्यता पाउने नेपाल बाहेक अर्को मुलुक भारत हो। 1992 अगस्त 20 तारिक हो नि, अगस्त 20 तारिक भारतीय संविधानको 8औं अनुसूचीमा राष्ट्रिय मान्यता पाउने नेपाली भाषा नेपाल बाहिरको पहिलो भारत देश बनेको छ। र भारतमा रहनुहुने नेपालीहरू अथवा भारतका केही मान्छेले चाहिँ गोर्खाली भन्न रुचाउँछन्, उहाँहरू एक प्रकारले गर्वका साथ हाम्रो भाषा राष्ट्रिय मान्यता प्राप्त भाषा हो भनेर उहाँहरूले लिनु पनि हुन्छ, त्यो लिनु जायज छ। त्यहाँ नेपाली भाषा साहित्यको विकास जति हुनुपर्ने हो त्यति भएको छ कि छैन भन्ने सन्दर्भमा त्यति गहन अध्ययन गरिसकेको छु भन्ने त मलाई लाग्दैन। तर मेरो बुझाइमा केही त भएको छ। त्यहाँ उदाहरणको रूपमा म के भन्न चाहन्छु भने मैले देखेको, म लगभग 20 वर्षदेखि भारतमा बस्दै रहँदै आएको, आफ्नो चाहिँ कर्मभूमि बनाइरहेको हुनाले मैले के देखेको छु भने नेपालमा भानु जयन्तीलाई जुन महत्त्वका साथ मनाइन्छ त्योभन्दा कयौँ बढी महत्त्वका साथ भारतमा मनाएको देखेको छु। त्यसरी मनाउनु भनेको पनि एउटा आस्था, नेपालीको आस्थामाथिको समर्पण, त्यो उहाँहरूको चाहिँ एउटा नेपाली जातिको एउटा एकता चाहिँ त्यो भानुभक्तले, भानु जयन्तीले कायम राखेको छ भन्ने मलाई लाग्दछ। त्यस कारणले नेपाली भाषा साहित्यको सम्वर्धन, विकास र विस्तारमा भारतमा जे हुनुपर्थ्यो, जति हुनुपर्थ्यो त्यति भएको नहुन सक्छ, तर पनि केही त गरिराख्नु भएको छ, लेख्नेहरूले लेखिराख्नु भएको छ। विद्यालयहरू अब विभिन्न विश्वविद्यालयहरूमा पढाइ पनि भइरहेको छ, स्कुलहरू चलिरहेका छन्। त्यस कारणले भारतमा नेपाली भाषा साहित्यको विकास भएकै छैन भन्ने चाहिँ मलाई लाग्दैन। तर केही काठमाडौँबाट जुन 1 नम्बर मानिएको भाषा अथवा शब्दकोशमा जुन व्याकरणलाई चाहिँ यहाँ पास गरेर लेखिएको छ, भारतमा बोलिँदाखेरि, प्रयोग गरिँदाखेरि ती कति ठाउँमा कतै चाहिँ अभिन्न, अलिकति त्यो रूप परिवर्तन भएको छ। तर तिनीहरूलाई चाहिँ हामीले आञ्चलिकताको आधारमा सहज रूपमा स्वीकार्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण यसरी हेर्दाखेरि भारतमा नेपाली भाषा साहित्यको विकास भएको छैन, उहाँहरूले चाहिँ विस्तार गरिराख्नु भएको छैन भन्ने मलाई लाग्दैन। समग्रमा सन्तोषजनकै हो। एकदमै धन्यवाद छ अध्यक्षज्यू, तपाईँको यस कुरालाई, गहन विषयलाई अवश्य नै भारतका विभिन्न राज्यहरू र जहाँ हुनुहुन्छ, जुन प्रकारले कलम चलाइराख्नु भएको छ, जुन प्रकारले भाषा साहित्य सेवा गरिराख्नु भएको छ, उहाँहरूलाई प्रेरणा साथसाथै मार्ग गर्दछन् अवश्य हुनेछ। साथसाथै भारतका साहित्यकार, नव कलमकारहरूलाई पनि एउटा स्रोत हुनेछ। हामी अन्ततिर छौँ र अध्यक्षज्यू, मणिपुरको एउटा सानो बाहुली 60,000 गोर्खाली माझ उठ्दै गरेको अगम अनलाइन टेलिभिजनले
आज मणिपुर मात्रै नभएर विभिन्न देशहरूबाट पनि लोकप्रियता पाइसकेको छ। यसमा आज तपाईँ आइदिनु भयो, समय दिनुभएको छ र तपाईँ अन्ततिर तपाईँको विचार विश्वभरि छरिरहेका विशेष गरेर मणिपुरमा रहेका गोर्खाली भाषी साथसाथै नेपाली साहित्यकारहरूलाई चाहिँ कस्तो खालको सुझाव दिन चाहनुहुन्छ? सर्वप्रथम त अगम टेलिभिजनले यो मलाई जुन अवसर दिनुभएको छ आफ्ना कुराहरू राख्ने, त्यो प्रति म हार्दिक आभार प्रकट गर्दछु र निरन्तरताको अनेकौँ शुभकामना दिन चाहन्छु। कालजयी होस्, पछि-पछिसम्म यो चलिरहोस्, यो अझ चाहिँ यसको स्तरोन्नति हुँदै जाओस् भन्ने म अनेकौँ शुभकामना दिन चाहन्छु। मणिपुरमा पनि म 1-2 वर्ष मैले बिताएको छु। त्यहाँ एक प्रकारले अल्पसङ्ख्यकको रूपमा नेपालीहरू रहनुभएको छ, अन्य मणिपुरीहरू अन्य जातिहरूको चाहिँ बाहुल्य छ। त्यस्तो ठाउँमा उहाँहरूले केही घर मात्रै भएको ठाउँ, अरू जातिहरूले घेरिएको ठाउँमा पनि त्यहाँ नेपाली भाषा बोल्दा, नेपाली कल्चर उहाँहरूले चाहिँ संस्कार संस्कृति बचाएर राखेको देख्दा मलाई एकदमै गर्व लाग्यो, छाती फुलेर आयो। कतिपय ठाउँहरूमा आँखा रसायो। नेपालभन्दा कहाँ कति हो, कति कोसौँ टाढो, तर त्यहाँ जाँदाखेरि उहाँहरू नेपाली शैलीमा बोल्ने, नेपाली शैलीमा व्यवहार गर्ने, नेपाली शैलीमा जीवनयापन गर्ने। वाकई मान्छे कहाँ कहाँ पुगेर कसरी जीवनलाई पछ्याएर बाँचिराख्नु भएको छ भन्ने कुरा महसुस भयो र उहाँहरूको जुन एउटा लगाव, आफ्नो संस्कार संस्कृति भाषा लिपिप्रतिको जुन लगाव छ त्यो देखेर मलाई अत्यन्तै प्रभावित पनि भएँ। उहाँहरूप्रति म कृतज्ञ पनि छु। तपाईहरू भारतको चाहिँ मणिपुर भयो, आसाम भयो, दार्जिलिङ, सिक्किम, देहरादुन, यता चाहिँ गाङ्गडातिर धेरै हुनुहुन्छ। अल्पसङ्ख्यक भएर अरूको भाषा साहित्य संस्कार संस्कृतिले थिचिरहेको बेला पनि यहाँहरूले बल गरेर जसरी बचाएर आफ्नो अस्तित्व बचाएर बाँचिराख्नु भएको छ, त्यसको लागि चाहिँ म एकदमै खुसी पनि छु। उहाँहरूलाई अनेकौँ शुभकामना दिन चाहन्छु। भविष्यमा पनि आफ्नो अस्तित्व, म को हुँ, आफ्नो पहिचान बचाइराख्नु होला भन्ने म अनेकौँ शुभकामना दिन चाहन्छु। धन्यवाद छ। विश्वव्यापी साहित्य महासङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष श्रीमान सम्माननीय सुरेन्द्र लिम्बू परदेशीज्यू जो साहित्यकार हुनुहुन्छ। उहाँलाई मैले अन्तमा अघि प्रसङ्गमा लिन, उहाँ एउटा कलाकार पनि हुनुहुन्छ। नेपाली सिनेमा जगतमा उहाँले धेरै कामहरू गरिसक्नु भएको छ। उहाँ र विविध पत्रकारितामा सम्पादकदेखि लिएर लेखक, उहाँ पत्रकारितामा पनि हुनुहुन्छ। यसरी हामीले उहाँलाई आज निम्ताएर उहाँले समय दिनुभएको छ र आजको कुराकानीमा पक्कै पनि कति कता कुराहरू हामीले छुट्यायौँ पनि होला। म सरको कति प्रसङ्गहरू, सरको कति कुरा विशेषता कुराहरू पनि मैले छुट्याएँ होला। म सरसँग क्षमा माग्दछु कि अरू सरलाई आज मात्रै होइन, अगाउँ टिभीले फेरि पनि लिएर आउने नै छ तपाईँहरू समक्ष। किनकि हामीले समय, आज हामीले कोठे अन्तर्वार्ता लिएका छौँ काठमाडौँमा। हामीलाई विविध समयअनुसारले हामीले उहाँलाई भेटेका छौँ र उहाँसँग कुराकानी गरेका छौँ। कति कुराहरू हामीले छुट्यायौँ भने अवश्य तपाईँहरूले हामीलाई क्षमा गर्नुहुनेछ। र अगम अनलाइन टेलिभिजन मणिपुरको एकमात्र गोर्खाली टेलिभिजन, उड्दै गरेको टेलिभिजन हो। यसरी ठाउँ ठाउँ, गाउँ, देश, कुना काप्चा पुगेर हरेक कुरालाई हामीले तपाईँहरू समक्ष ल्याउने प्रयत्न गरिरहेका छौँ र गर्नेछौँ र सदाबै भइरहनेछ। यसका लागि तपाईँहरूले हामीलाई अनलाइन टिभी भएको कारणले यसलाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र फेसबुक पेजमा गएर फलो गर्न नबिर्सिदिनु होला। किनकि यस्तै कुराहरू, यस्तै सर्जकहरू, यस्तै महान व्यक्तिहरूलाई हामीले तपाईँहरू समक्ष लिएर तपाईँहरूलाई चेतनाका लागि, चैतन्यका लागि विविध कुराहरू लिएर हामी आउनेछौँ। त्यो भागहरू, त्यो श्रृङ्खलाहरू नछुट्नुका लागि, त्यस्ता महान व्यक्तिहरूका कुराहरू, उपदेशहरू, अर्थीहरू, सुझावहरू नछुट्नुको लागि तपाईँहरूले हामीलाई माया गरिदिनुहुनेछ भन्दै आज अगम अनलाइन टेलिभिजनमा समय दिनुभयो। हजुरले यस्तो व्यस्ततामा पनि हामीलाई आफ्नो कुराहरू राखिदिनु भयो, सुझावहरू राखिदिनु भयो। सर, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। हार्दिक धन्यवाद। हजुर, म पनि बिदा लिन चाहन्छु। दर्शकबिन सबैलाई नमस्कार।